नमस्कार, नेपाल अनलाइन स्कुलमा स्वागत छ तपाईहरुलाई। आज हामी कक्षा 7 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत दोस्रो एकाइ 2 बल र गति, फोर्स एन्ड मोसन भनेर भन्छ अंग्रेजीमा यसलाई। यो एकाइ सुरु गर्नुभन्दा पहिला तपाईहरुलाई फेरि केही कुरा मैले भन्न चाहे। तपाईहरुलाई पढाइ सम्बन्धी केही कुराहरू अथवा केही समस्याहरू छ भने हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बर 9845955895 यसमा फोन गरेर यो नम्बर तपाईहरुले देखिराख्नु भएको छ होला। यो नम्बरमा तपाईहरुले आफ्नो समस्या राखिदिन सक्नुहुनेछ। र अब चाहिँ म कक्षा 7 को विज्ञान तथा वातावरण शिक्षा अन्तर्गत यो शिक्षा विषय अन्तर्गत एकाइ 2 बल र गति, जसलाई हामी अंग्रेजीमा फोर्स एन्ड मोसन एकाइ सुरु गर्न गइराखेको छु। र यो सुरु गर्नुभन्दा पहिला तपाईहरुले यो भन्दा अघिल्लो क्लासहरुमा पनि बल र गति के हो भन्ने कुरा तपाईहरुले बुझिसक्नु भएको छ केही कुरा, र केही थोरै कुरा धेरै यसमा पनि बुझ्नुहुन्छ। र म पहिला तपाईहरुलाई बल भनेको के हो भन्ने कुरा तपाईहरुलाई भन्न गइराखेको छु। कुनै वस्तु, अब तपाईहरुले कुनै वस्तु भन्दा पनि तपाईहरुले दैनिक जीवनमा सबैभन्दा धेरै काम गर्ने भनेको कुनै वस्तु उठाउने अथवा ढोकाहरू बन्द गर्ने, खोल्ने, अनि त्यही किसिमले तपाईहरुले विभिन्न किसिमका कामहरू गरिराख्नु भएको हुन्छ है। त्यो कामहरू अन्तर्गत तपाईहरुले जस्तै अब मैले ढोकाकै कुरा गरे, तपाईहरुले ढोका तान्दाखेरि अथवा धकेल्दाखेरि तपाईहरुले के प्रयोग गर्नुपर्ने हुन्छ? बल। नत्र तपाईहरुले छुने बित्तिकै ढोका खुल्नु पर्ने नि त। यदि बलको आवश्यकता पर्दैन थियो त्यो खोल्न भने त्यो छुने बित्तिकै खुल्नु पर्थ्यो। त्यसमा जबसम्म हामी बल लगाउँदैनौं तबसम्म त्यो खुल्दैन। र कुनै वस्तु उठाउनु पर्यो भने त्यसलाई छुने बित्तिकै हामीले सोचेको जस्तै उठ्नु पर्ने, त्यो पनि उठाउन सकिन्न बल प्रयोग नगरिकन। त्यही भएर हामीले जुनसुकै काम गर्दा पनि बल प्रयोग गरिराखेका हुन्छौं दैनिक जीवनमा। जस्तै हिँड्नु पर्छ, हामीले सधैँ हिँडिरहेको हुन्छौं अथवा साइकल चलाउँछौं अथवा दगुर्छौं, त्यो गर्दाखेरि पनि हामीलाई के चाहिन्छ? बल चाहिन्छ। अनि त्यस्तै किसिमले जस्तै हामी गेमहरू खेल्छौं, खेलकुदहरू, कोही भलिबल खेल्ला, कोही फुटबल खेल्ला, कोही क्रिकेट खेल्ला, त्यो गेमहरू खेलिराख्नु भएको हुन्छ। त्यतिखेर के आवश्यक पर्छ? त्यतिखेर पनि बल प्रयोग नगरिकन उभिएर त्यो गेम खेलकुदहरू खेलिन्न हो। त्यही भएकोले हामीले दैनिक जीवनमा एकदमै प्रयोग गरिरहेको कुरा भएको कारणले गर्दा बल भनेको के हो भन्ने कुरा हामीले आफ्नो व्यावहारिक भनौं न त्यो रूपमा बुझेका छौं। र यसलाई परिभाषित कसरी गर्ने त भन्दाखेरि हामीले कुनै पनि वस्तु, जस्तै कुनै वस्तुलाई रोक्नु पर्यो, उताबाट आइरहेको वस्तु कुनै रोक्नु पर्यो भने त्यतिखेर पनि बल लगाउनु पर्यो। र कुनै वस्तुलाई धकेल्दाखेरि त्यतिखेर पनि हामीले बल प्रयोग गर्नु पर्यो। र यसको परिभाषा अब म तपाईहरुलाई यता राखिदिएको छु। स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन आवश्यक प्रयासको भौतिक परिमाणलाई हामी के भन्छौं? बल भन्छौं। स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउने र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने प्रयासको भौतिक परिमाणलाई हामीले के भन्छौं? बल भनेर भन्छौं, अथवा फोर्स। अंग्रेजीमा यसलाई फोर्स भन्छौं। यो कुरा बुझ्नुभयो होला तपाईले। कुनै वस्तु स्थिर अवस्थामा छ र त्यसलाई धकेलेर हामी चाल अवस्थामा ल्याउँछौं, अथवा कुनै चाल अवस्थामा आएको वस्तुलाई हामीले रोकेर त्यसलाई स्थिर अवस्थामा ल्याउँछौं। त्यो भनेको के हो? बल हो। र यसलाई यसरी परिभाषित गरेको छ। यो कुरा तपाईहरुले नोट गर्नुपर्ने हुन्छ। तपाईहरुले कुनै पनि क्लासहरु पढ्दाखेरि पहिला कपी कलम बोकेरै बस्नु होला। र हेरेर मात्रै सबै कुरा बुझिन्छ भन्ने छैन। नबुझेको कुराहरु नोट गर्ने र बुझेको कुराहरु पनि बिर्सिन सक्छ। सधैँ तपाईहरुले यसलाई रिपिट गरिराख्नु पर्ने हुन्छ, अनि मात्रै तपाईहरु यो कुरा बुझ्नुहुन्छ। र यो नोटहरु जुन छ एकदमै इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ। तपाईहरुले यो तपाईहरु
के अरे टिपेर राख्न पनि सक्नुहुन्छ आफ्नो नोटबुकमा। अब हामीले बलका विभिन्न प्रकारहरू पढ्नुपर्ने हुन्छ है। बलका प्रकारहरू हामी कति प्रकारका हुन्छन् भन्ने कुरा पनि हामी यसमा बुझ्नेछौँ र मुख्य प्रकारहरू हामी यसरी पढ्नेछौँ है त। बलका प्रकारहरू, बल धेरै प्रकारका हुन्छन्, विभिन्न किसिमका हुन्छन् र बलका मुख्य प्रकारहरू निम्नानुसार छन्। जस्तै पहिलो छ केन्द्राभिमुखी बल अथवा सेन्ट्रिपेटल फोर्स। केन्द्राभिमुखी बल अथवा सेन्ट्रिपेटल फोर्स भनेको के त भन्दाखेरि, जस्तै हामीले यो कुनै सर्किलमा साइकल चलाउँछौँ अथवा हामी एउटा वृत्ताकार बाटोमा हिँडिरहेको हुन्छौँ, त्यतिखेर यो तपाईँहरूलाई देखाएको छ है। यहाँबाट आउँदाखेरि यहाँनिरबाट सिधै उता जानुपर्ने नि त, तपाईँहरू यसरी घुमिराख्नु भएको हुन्छ बाटोमै। त्यो के कारणले गर्दाखेरि यो सेन्ट्रिपेटल फोर्सको लागि यो सेन्ट्रिपेटल फोर्सले तपाईँहरूलाई यतापट्टि तानिरहेको हुन्छ, यसको विरुद्धको केन्द्रतिर है। त्यही भएको कारण तपाईँ घुम्न सक्नुहुन्छ, नत्र सिधै उत्तिएर टाढा जान सक्नुहुन्थ्यो नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई एकदमै सजिलो हुन्छ। सजिलो भन्दा पनि तपाईँहरूले यो बाटोमा घुम्न सक्नुहुन्छ है। यदि सेन्ट्रिपेटल फोर्स हुन्थेन भने तपाईँहरू उत्तिएर कतै टाढा पर्न सक्नुहुन्थ्यो। त्यो भएको कारणले अब यो भनेको के त हाम्रो सेन्ट्रिपेटल फोर्स, केन्द्राभिमुखी बल भनेको के त, कुनै निश्चित बिन्दुलाई केन्द्रमा नि घुमिरहेको वस्तुमा एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ। कुनै मैले भनिसकेँ नि तपाईँहरूलाई, कुनै एउटा हाम्रो वृत्त भनौँ न, एउटा गोलो बाटो भनौँ, वृत्ताकार बाटोमा हामी साइकल चलाउँदैछौँ अथवा घुमिरहेका छौँ भने त्यो बाटोमा तपाईँहरू मजाले घुम्न सक्नुहुन्छ। के को कारण? सेन्ट्रिपेटल फोर्सको कारण, जसलाई यता अब हामी यसलाई यसरी परिभाषित गर्छौँ। कुनै पनि निश्चित बिन्दुलाई केन्द्र मानि घुमिरहने वस्तुमा एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, वस्तुलाई यो बाटोको केन्द्रतिर तानिरहेको हुन्छ र जसलाई केन्द्राभिमुखी बल अथवा सेन्ट्रिपेटल बल भनेर भन्छौँ, अथवा अङ्ग्रेजीमा यसलाई सेन्ट्रिपेटल फोर्स भनेर भन्छ है। अब त्यो भयो हाम्रो केन्द्राभिमुखी बल। तपाईँहरूले बुझिसक्नुभयो होला। कुनै निश्चित बिन्दुलाई केन्द्र मानि हामीले कुनै वस्तुको वरिपरि घुमिराखेका छौँ भने यसरी घुमिराख्दाखेरि तपाईँहरू घुम्न नसक्नुपर्ने नि त त्यो बाटोमा। त्यो कारण के हुन्छ? त्यो सेन्ट्रिपेटल फोर्सले तपाईँलाई केन्द्रतिर तानिराखेको हुन्छ र तपाईँहरू घुम्न सक्नुहुन्छ है। त्यो अब यसलाई हामीले परिभाषित कसरी गरेका छौँ? कुनै निश्चित बिन्दुलाई केन्द्र मानि घुमिरहने वस्तुमा एउटा बलले वस्तुलाई केन्द्रतिर तानिरहेको हुन्छ, जसलाई केन्द्राभिमुखी बल अथवा सेन्ट्रिपेटल फोर्स भनेर भन्छौँ, सेन्ट्रिपेटल बल भन्छौँ है त। अब त्यस्तै अर्को छ हाम्रो सेन्ट्रिफुगल। यसै अन्तर्गत सेन्ट्रिफुगल बल अथवा सेन्ट्रिफुगल फोर्स भनेर भन्छौँ। केलाई भन्छौँ भन्नुहुन्छ भने सेन्ट्रिपेटल बलको विपरीत केन्द्रको वरिपरि घुमिरहने वस्तुलाई केन्द्रबाट टाढा धकेल्ने बल वा वस्तु उछिट्टिएर टाढा जाने बललाई सेन्ट्रिफुगल बल भनिन्छ। अब योलाई तपाईँहरूलाई म एकछिन बुझाइहाल्छु है त। जस्तै तपाईँहरूले कुनै डोरीमा तपाईँहरूले यो ढुङ्गा गर्नुभयो है। यो एउटा डोरी भयो र यसमा तपाईँहरूले ढुङ्गा अथवा केही वस्तु बाँधेर घुमाइराख्नु भएको छ। यसरी यो घुमिराखेको छ। तपाईँहरूले घुमाइराख्नु भएको छ भने
तपाईँले घुमाउँदै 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 जाँदाखेरि यसलाई तपाईँले छोडिदिनु भयो भने कहाँ जान्छ? यो हुत्तिएर टाढा जान्छ। यो कहाँ गयो? टाढा जान्छ। यहाँबाट उत्तिएर यहाँ पुग्छ भने अब यो के कारणले जान्छ? त्यही घुमिरहनु पर्ने, तपाईँले छोड्दा पनि त्यही घुमिरहनु पर्ने होइन। यदि यो के कारणले जान्छ भने यो भनेको सेन्ट्रिफुगल बल भन्छ त्यसलाई। सेन्ट्रिफुगल बलले गर्दाखेरि त्यो हुत्तिएर टाढा जाने गर्दछ। त्यसलाई हामी के भन्छौँ? कुनै पनि वस्तु सेन्ट्रिपेटल बलको विपरीत सिधै यसरी बुझौँ। सेन्ट्रिपेटलमा वस्तुलाई आफ्नो केन्द्रतिर तान्छ र सेन्ट्रिफुगल बलमा वस्तुलाई आफ्नो केन्द्रतिर होइन त्यसलाई हुत्याउँछ, भनौँ न, टाढा फाल्छ। सेन्ट्रिपेटल बलको विपरीत केन्द्रको वरिपरि घुमिरहने वस्तुलाई केन्द्रबाट टाढा धकेल्ने बल वा वस्तु उछिट्टिएर टाढा जाने बललाई सेन्ट्रिफुगल बल भनिन्छ। यो कुरा हामीले बुझ्यौँ। अब आयो अर्को गुरुत्वाकर्षण बल। ग्राभिटेसनल फोर्स, जसलाई हामी अङ्ग्रेजीमा ग्राभिटेसनल फोर्स भनेर भन्छौँ है। अनि गुरुत्वाकर्षण बल भनेको के त? तपाईँहरूले आकाशमा देखिराख्नु भएको छ होला, यो सूर्य, यसको वरिपरि सानो, ल यो त तपाईँहरूले देख्नुहुन्न, ताराहरू त देख्नु भएको छ नि। हो, त्यस्तै किसिमको ताराहरू जस्तै हो यो पनि। यिनीहरू भनेको ग्रहहरू हो है। यिनीहरू यसको वरिपरि घुमिरहन्छ र एकले अर्कालाई एट्र्याक्ट गरिरहेको हुन्छ र सूर्यको वरिपरि किन घुम्छ त यिनीहरू? किन भन्दा यिनीहरूको बिचमा यो बल हुन्छ, गुरुत्वाकर्षण बल भन्ने हुन्छ है। त्यो कारणले यिनीहरू एक आपसमा घुमिरहेको हुन्छ, एकले अर्कोलाई आकर्षण गरिरहेको हुन्छ र घुमिरहेको हुन्छ एक अर्काको वरिपरि। जस्तै अब यो रुख देख्नुभयो तपाईँले, यो मानव स्याउ जस्तै देखिन्छ है। स्याउको रुख हो, यहाँबाट स्याउ पाकेर हल्लाउँदाखेरि तल झर्छ, माथि किन जाँदैन? किनभने गुरुत्वाकर्षण गुरुत्व बलले गर्दा यो वस्तु तल झर्ने गर्छ। गुरुत्व बलको कारण माथिबाट कुनै वस्तु खस्यो भने तल तान्ने गर्छ। गुरुत्व बलले तल तानिरहेको हुन्छ वस्तुलाई, आफ्नो पृथ्वीको केन्द्रतिर तानिरहेको हुन्छ कुनै पनि वस्तु। हामी उभिरहेको हुन्छौँ होइन, हिँड्दाखेरि हामी उभिएर कुनै बेला जम्प गऱ्यौँ भने जम्प गर्दा त माथि गएको गाई हुनुपर्ने नि, तल किन आउँछौँ? त्यो पनि गुरुत्व बलले गर्दाखेरि नै हामी तल झर्ने गर्छौँ। र हामी यहाँ टिकिन सकेको पनि, उभिन सकेको पनि हामी के कारणले हो? गुरुत्वाकर्षण बलले गर्दाखेरि नै हो, गुरुत्व बलले गर्दा। अब गुरुत्व बल भनेको के? यसलाई हामीले परिभाषित कसरी गर्ने भन्दा पृथ्वीले आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई गुरुत्व बल भनेर भन्छौँ, पृथ्वीको गुरुत्व बल भन्छौँ है। यो भने के हो भन्नुहुन्छ भने, अब यो त भयो गुरुत्व बल। अब त्यसपछि एउटा अर्को इक्जाम्पल हामीले यहीँ राखिरहेछौँ है। यो ग्रहहरू यो सूर्यको वरिपरि घुमिरहेको हुन्छ र एकले अर्कालाई आकर्षण गरिरहेको हुन्छ, त्यसलाई हामीले के भन्छौँ? गुरुत्वाकर्षण बल भनेर। कुनै दुईटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनेर भनिन्छ। आकाशीय पिण्ड भनेको हाम्रो पृथ्वी भयो, बृहस्पतिहरू भयो, तपाईँहरूको शनि भयो, अरुण वरुण धेरै छ नि, तपाईँहरूको 8वटा छ कि कति छ अहिले, एउटा यमलाई चाहिँ हटाइसक्यो। 8वटा आकाशीय पिण्डहरू हामीलाई थाहा भएको छ है। उहाँहरू आकाशीय पिण्डहरू एकले अर्कोलाई आकर्षण गरिरहेको हुन्छ र त्यसलाई हामीले गुरुत्वाकर्षण बल भनेर भन्छौँ। यसमा सोधिने तपाईँहरूलाई यो हो, गुरुत्व बल भनेको के हो भन्न सक्छ र कुनै दुईटा आकाशीय पिण्डहरू बीच गुरुत्वाकर्षण बल भनेको के हो भनेर
भन्न सक्छ है। कुनै दुईटा आकाशीय पिण्डहरू बीच उत्पन्न हुने आकर्षण बललाई गुरुत्वाकर्षण बल भनेर भनिन्छ। यो कुरा पनि तपाईहरुलाई थाहा भएको कुरा हो। अर्को बल रहेको छ हाम्रो चुम्बकीय बल, म्याग्नेटिक फोर्स। हामीले अंग्रेजीमा यसलाई म्याग्नेटिक फोर्स भनौं। अब म्याग्नेटिक फोर्स भनेपछि चुम्बकीय बल, चुम्बकको कारणले उत्पन्न हुने बल। सकियो कुरा। तपाईहरुले एकदमै सजिलो तरिकाले बुझ्न सक्नुहुन्छ। चुम्बकले गर्दा उत्पन्न हुने बललाई चुम्बकीय बल भनेर भन्छौं। चुम्बकमा कस्तो बल हुन्छ भन्ने कुरा तपाईहरुले दुईटा पिसहरु, चुम्बकको दुईटा टुक्रा भनौं न, ल्याएर यता तपाईहरुले देखिराख्नु भएको छ। दुईटा पोल हुन्छ यसमा, एउटा साउथ एउटा नर्थ। यो दुईटा नर्थ र साउथ भयो भने यसले अट्र्याक्ट गर्छ, आफूलाई आकर्षण गर्छ। र साउथ अथवा नर्थ भयो भने यसले तपाईहरुको विकर्षण गर्छ, आकर्षण गर्दैन र त्यसलाई नजिक तान्दैन, टाढा धकेल्ने काम गर्छ चुम्बकलाई। र आफ्नो आफूलाई आवश्यक ध्रुव, यसलाई ध्रुव भन्छ, नर्थ पोल, साउथ र नर्थ पोल भनेर आफूलाई पाइक पर्ने पोलहरु, ध्रुवहरु खोज्छ र यसले अट्र्याक्ट गर्दैन। जस्तै तपाईहरुको यो दुईटा चुम्बक छ, यसरी बुझ्नुस्। यो त दुईटा, यो साउथ भयो, यो नर्थ भयो। अनि त्यसपछि यो पनि साउथ भयो, यो नर्थ भयो। र त्यस्तै किसिमले यो अर्को छ नर्थ साउथ नर्थ। अनि त्यस्तै किसिमले एउटा अर्को भनौं एस अनि एनएस भयो। एकैछिन है, मैले फेरि सेम लेखिरहेको छु। एसएन, यो साउथ, यो नर्थ, नर्थ साउथ। यो भयो भने जब यो नर्थ पोल र साउथ पोल आउँछ भने यिनीहरू भनेको विपरीत ध्रुव हो, एकनासको होइन नि त। यो उत्तर भयो, यो दक्षिणी ध्रुव भयो। यसरी भन्दाखेरि, हाम्रो नेपाली भाषामा भन्दाखेरि, यतिखेर चाहिँ यसले आकर्षण गर्छ, नजिक आउँछ र अट्याच हुन्छ अथवा आकर्षण गर्छ। यदि यहाँ पनि साउथ अथवा यहाँ नर्थ एकै किसिमको ध्रुवहरू यदि आउँछ भने यतिखेर यो आकर्षण हुँदैन, टाढा जान्छ। यसरी टाढा जाने काम गर्छ दुईटै। योले आकर्षण गर्दैन र आफ्नो नजिक आउन खोज्दैन, टाढा जान खोज्छ। यो बीचमा के कारणले हुन्छ त? यो र यो अलग ध्रुव हुँदा यता नजिक आउने र समान ध्रुव हुँदा टाढा जाने के कारणले हुन्छ भन्दाखेरि यो चुम्बकीय बलको कारणले गर्दाखेरि हुने गर्दछ। त्यही भएको कारणले हामीले के भन्यौं त, चुम्बकबाट उत्पन्न हुने बललाई चुम्बकीय बल भनेर भन्छौं। अब छ अर्को तपाईहरुले स्थिर विद्युतीय बल। स्थिर विद्युतले गर्दा उत्पन्न हुने बल यहाँ तपाईहरुलाई दिएको छ, स्थिर विद्युतीय बल भनेर भन्छ। अब यसको उदाहरण के हो भने यो तपाईले काइयो देखिराख्नु भएको छ र तपाईको सुक्खा कपाल छ भने त्यसमा रगड्दाखेरि तपाईको कपालमा भएको ऋण चार्ज युक्त तपाईहरुको इलेक्ट्रोनहरु हुन्छ नि त कपालहरुमा, त्यो चाहिँ यता सर्छ यो काइयोमा। र अनि त्यसपछि तपाईले कुनै पेपर नजिक कागज राख्नुभयो भने त्यसको धन ध्रुव भनौं न, धन चार्ज युक्त इलेक्ट्रोन, यसमा धन चार्ज युक्त इलेक्ट्रोनहरु हुन्छ है। यो चाहिँ ऋण चार्ज युक्त इलेक्ट्रोनहरु यसमा छ भने यसलाई अट्र्याक्ट गर्छ र त्यो कागजहरु नजिक आउन खोज्छ। त्यो कारणले यता तपाईहरुलाई भनेकै छ है, यो प्लास्टिकको काङ्गी वा कलमलाई सुक्खा कपालमा रगड्दाखेरि कपालका परमाणुहरुमा भएका इलेक्ट्रोनहरु काङ्गियामा सर्छन्।
यसै यसले गर्दा काङ्गियो ऋण चार्जयुक्त हुन्छ, इलेक्ट्रोनहरू यसमा, र काङ्गियो ऋण चार्जयुक्त हुन्छ भने कपाल धन चार्जयुक्त हुन्छ। कपाल चाहिँ धन चार्जयुक्त हुन्छ र काङ्गियोलाई कागजको टुक्राको नजिक लैजाँदा त्यस वस्तुमा रहेको धन चार्ज काङ्गियातिर आकर्षण हुन्छ र कागजको टुक्रा तानिन्छन्। यसरी प्लास्टिक, रबर, ऊन, पोलिस्टर जस्ता अधातुहरूमा घर्षणबाट विद्युत चार्ज उत्पन्न हुन्छ, जसलाई स्थिर विद्युत भनिन्छ। यसमा तपाईहरुले बुझ्नुपर्ने कारण के हो भने तपाईहरुले यो काङ्गियो कपालमा रगड्दाखेरि अथवा घर्षण गर्दाखेरि यसलाई किन एट्र्याक्ट अथवा आकर्षण गर्छ भनेर तपाईहरुले बुझ्नु भएको छैन भने यो स्थिर विद्युतीय बलको कारणले गर्दाखेरि यसले कागजलाई आकर्षण गर्ने गर्दछ। यो अब तपाईहरुले बुझिसक्नु भएको छ कसरी सर्छ, के सर्छ भन्ने। अब छ अर्को घर्षण बल अथवा फ्रिक्सनल फोर्स। घर्षण बल केलाई भनिन्छ? कुनै दुईटा वस्तुहरूको घर्षण गर्दाखेरि उत्पन्न हुने बललाई हामी घर्षण बल भन्छ। घर्षणबाट उत्पन्न हुने बललाई घर्षण बल भनेर भन्छ। यहाँ दिएकै छ तपाईहरुले। अब यो के हो त घर्षण भनेको? यता दिएको छ है, तपाईहरु बुझ्न। दुई सतहरुमा खस्रोपन बढी भएमा घर्षण बल पनि बढी हुन्छ। यदि सतह चिप्लो छ भने घर्षण बल कम हुन्छ। तपाई कुनै ठाउँमा चिप्लो ठाउँमा हिँड्दाखेरि तपाईहरुलाई चिप्लिने चिल्लो भनौं न, एकदमै मसिनो अथवा के भन्ने त्यसलाई, तपाईहरुले एकदम चिप्लो बाटोमा हिँड्दाखेरि तपाईहरु लड्ने अथवा चिप्लिने चान्स धेरै हुन्छ। यदि खस्रो बाटोमा हिँड्दाखेरि तपाईहरु चिप्लिने चान्स कम हुन्छ, खासै चिप्लिनुहुन्न। भने त्यो के कारणले गर्दाखेरि चिप्लो बाटोमा तपाईहरुको घर्षण एकदमै कम हुन्छ र यो खस्रो जुन बाटो हुन्छ त्यसमा हिँड्दाखेरि तपाईहरु आफ्नै कुरा गर्दाखेरि तपाईहरुको चिप्लिने चान्स एकदमै कम हुने गर्छ र खासै चिप्लिनुहुन्न। त्यो कारण घर्षण बल त्यसमा धेरै हुन्छ र त्यो कारणले तपाईहरुलाई खस्नबाट अथवा चिप्लिनबाट रोक्छ है त। घर्षणले गर्दा हिँड्न, दगुर्न, साइकल, मोटरसाइकल, मोटर आदि रोक्न सहयोग पुर्याउँछ। घर्षणले मेसिन तथा पाटपूर्जाको कार्यक्षमता घटाउँछ। त्यसले त्यही भएर तेलको प्रयोग गरिरहेको हुन्छ मेसिनहरुमा है। तपाईहरुले ड्राइभ गर्दाखेरि अथवा साइकल चलाउँदाखेरि तपाईहरुलाई पिच बाटोमा अलिकति सजिलो हुन्छ कि तपाईहरुको कच्ची बाटोमा जाँदाखेरि सजिलो हुन्छ? त्यो कुरा तपाईहरुले एकदमै अनुभव गरिराख्नु भएको छ अथवा गरिसक्नु भएको छ भने त्यो कारण के त? फ्रिक्सनल फोर्स, त्यो भनेको घर्षण बल। घर्षण बलले गर्दाखेरि अलि खस्रो बाटोमा अलिकति धेरै लाग्छ र हामीले बल धेरै प्रयोग गर्नुपर्ने हुन्छ अगाडि बढ्नलाई। अलिकति पिच बाटोमा अलिकति कम हुन्छ त्यो भन्दा घर्षण बल, र त्यसमा अलिकति कम बलले हामी हिँड्न सक्छौं अथवा हामी आफ्नो गाडीलाई अगाडि बढाउन सक्दछौं। अब अर्को छ हाम्रो दूरी र स्थानान्तरण अथवा डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। दूरी र स्थानान्तरण, डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट, यो भनेको के त? अब दूरी र स्थानान्तरणको बारेमा हामी केही कुरा बुझ्ने छौं। दूरी भनेको कुरा तपाईहरुलाई थाहा छ। दूरी भनेको हामीले पुरै जति दूरी पार गर्छौं, दूरी भनेको जस्तै हामीले कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि कति हामीले बाटो पार गर्यौं भन्ने कुरा हुन्छ, त्यो भनेको दूरी हो। र डिस्प्लेसमेन्ट भनेको हामी कुनै एक ठाउँबाट अर्को ठाउँमा जाँदा सर्टेस्ट, सबैभन्दा छोटो बाटो भनौं न, त्यसलाई चाहिँ हामीले स्थानान्तरण भनेर भन्छौं।
छोटो दूरी, त्यसलाई हामीले जस्तै अब म तपाईँलाई यहाँ सिकाइदिइहाल्छु यो कुरा। यो एउटा ठाउँ भयो र यो अर्को ठाउँ भयो। यहाँ जानलाई हामी एउटा यो बाटो भएर जान्छौँ, एउटा यसो भएर जान्छौँ र एउटा यस्तो यस्तो भएर जान्छौँ। अब यो जस्तै यो 50 मिटर छ, यो 100 मिटर छ, सरी 50 मिटर, यो चाहिँ तपाईहरुको 100 मिटर अनि यो चाहिँ 150 मिटर। अब यसलाई चाहिँ हामी डिस्प्लेसमेन्ट स्थानान्तरण भन्छौँ। यो चाहिँ सबैभन्दा यहाँबाट यहाँ पुग्न सबैभन्दा छोटो स्थानान्तरण डिस्प्लेसमेन्ट, अथवा अंग्रेजीमा यसलाई हामीले डिस्प्लेसमेन्ट भनेर भन्छौँ। अब यहाँबाट यसो यसो गरेर हामी यहाँ पुग्यौं। यो भनेको के हो? दूरी। यो पनि दूरी हो र यो पनि दूरी हो। दूरी चाहिँ यो यसले वस्तुले पार गरेको जम्मा बाटोलाई हामी दूरी भन्छौँ, तर स्थानान्तरण चाहिँ सबैभन्दा छोटो दूरीलाई हामी स्थानान्तरण भनेर भन्ने गर्छौँ। तपाईहरुले यति बुझ्दा भयो। यहाँबाट यहाँ पुग्न सबभन्दा छोटो बाटो कुन पर्यो अथवा दूरी कहाँबाट पर्छ, त्यो भनेको स्थानान्तरण भयो। दूरी चाहिँ यो पनि दूरी नै भयो, यो पनि दूरी भयो, यो पनि दूरी। यहाँदेखि यहाँ पुग्न लाग्ने जम्मा लम्बाइ भनौँ न, त्यसलाई हामीले दूरी भनेर भन्छौँ। अब यसमा तपाईहरुले धेरै दिमाग लगाउनु पर्दैन, यसमा पनि त्यस्तै दिएको छ। यो तपाईहरुको यहाँदेखि यसो गरेर जाँदा यो दूरी भयो। यहाँदेखि यहाँसम्मको यो डिस्प्लेसमेन्ट। फेरि यसलाई पनि दूरी भन्न मिल्छ है, यसलाई दूरी भन्दैन भन्ने होइन। यो पनि दूरी हो, यो पनि दूरी हो। यस्तो यस्तो आयो भने यो पनि दूरी हो। तर डिस्प्लेसमेन्ट अथवा तपाईहरुको स्थानान्तरण भनेको चाहिँ यो बीचको जुन छोटो बाटो छ त्यसलाई हामीले डिस्टेन्स। अब यसको परिभाषा बुझौँ। दूरी अथवा यसलाई अंग्रेजीमा डिस्टेन्स भन्छौँ र त्यो भनेको के त? वस्तुले पार गरेको बाटोको लम्बाइलाई दूरी भन्छौँ, अथवा कुनै दुई स्थान बीच जोड्ने बाटोको जम्मा लम्बाइलाई दूरी भन्छौँ। दुईटा स्थान बीचको जोड्ने जम्मा लम्बाइलाई दूरी भनेर भन्छौँ। त्यो कुरा हामीले भनिसकेका छौँ। यो कुराहरु नोट गरिराख्नु है तपाईहरुले। वस्तुले पार गरेको बाटोको लम्बाइलाई दूरी भनिन्छ, वा कुनै दुई स्थान बीच जोड्ने बाटाको जम्मा लम्बाइलाई दूरी भनेर भन्छ भन्यौं है। त्यस्तै स्थानान्तरण अथवा डिस्प्लेसमेन्ट वस्तुको सुरुको र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ। वस्तुको सुरुको र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरीलाई हामीले के भन्यौं? डिस्प्लेसमेन्ट। जस्तै यहाँदेखि यहाँ पुग्न यतापट्टि पनि यदि भएको भए यो त एकदमै लामो छ, यो एकदमै छोटो छ, यताबाट अलि लामो, योभन्दा लामो हुन्छ भने जुन छोटो छ त्यसलाई चाहिँ हामीले स्थानान्तरण भन्छौँ। र त्यही भएर यो फोटो चाहिँ मैले यहाँ राखिदिएको छु है। अब यसको परिभाषा तपाईहरुले बुझिसक्नुभयो। डिस्प्लेसमेन्ट अथवा स्थानान्तरणको वस्तुको सुरुको र अन्तिमको स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनिन्छ, वा कुनै दुई स्थान बीचको सबैभन्दा छोटो दूरीलाई स्थानान्तरण भनेर भनिन्छ। स्केलर परिमाण। अब के हो त स्केलर परिमाण भनेको? मान अर्थात् मात्रा भएको तर निश्चित दिशा उल्लेख नभएको। नापलाई हामीले स्केलर परिमाण अथवा स्केलर क्वान्टिटी भनेर भन्छौँ। जस्तै दूरी हामी के नाप्छौँ? त्यसको मान त हुन्छ, तर त्यसको दिशा कुन दिशा भनेर चाहिँ हुँदैन है। पिण्ड किलोग्रामको मान त हुन्छ, 1 किलोग्राम 2 किलोग्राम भन्छ, तर यो 1 किलोग्राम 2 किलोग्राम
भनेर त्यसको दिशा चाहिँ हुँदैन है। त्यही भएर यसलाई हामीले जस्तै समय सेकेन्ड भयो, वेग मिटर प्रति सेकेन्ड आदि, यिनीहरू भनेको स्केलर क्वान्टिटीहरू भित्र पर्छ, जसको मान हुन्छ 1 मिटर 2 मिटर त्यस्तो भयो। लम्बाइहरूको तपाईँहरूको पिण्डको किलोग्राम 1 किलो 2 किलो 4 किलोग्राम 5 किलोग्राम भनेर भन्छौँ। त्यसको मान त हुन्छ, भ्यालु हुन्छ, तर त्यसको निश्चित दिशा अथवा दिशा हुँदैन, निश्चित दिशा उल्लेख गर्नु पर्दैन। त्यसलाई चाहिँ हामीले स्केलर के अरे क्वान्टिटी भन्छौँ अथवा स्केलर परिमाण भनेर भन्छौँ। यसको परिभाषा मान अर्थात् मात्रा भएको तर निश्चित दिशा उल्लेख गर्नु नपर्ने नापलाई स्केलर परिमाण अथवा स्केलर क्वान्टिटी भनेर भन्छौँ है। जस्तै दूरी मिटर भयो, पिण्ड किलोग्राम भयो, समय सेकेन्ड भयो, वेग मिटर प्रति सेकेन्ड आदि। अब त्यस्तै किसिमले अर्को छ हाम्रो भेक्टर। भेक्टर भनेको के हो? यसको चाहिँ तपाईँहरूको निश्चित दिशा पनि हुन्छ र मान पनि हुन्छ, मात्रा पनि हुन्छ। मान अर्थात् मात्रा र निश्चित दिशा दुवै भएका नापलाई भेक्टर परिमाण भनिन्छ। जस्तै स्थानान्तरण मिटर र दिशा समेत उल्लेख गरी जनाइन्छ भन्छ है। यसै गरी गति प्रवेग आदि भेक्टर परिमाणहरू हुन्। यसको चाहिँ तपाईँहरूको मान र दिशा निश्चित दिशा चाहिँ हुन्छ है भेक्टर परिमाणको। यो कुरा तपाईँहरूले यति बुझ्दा हुन्छ अहिले। यो भनेको तपाईँहरूको यसको परिभाषा फेरि एकचोटि भन्छु है त, यता तपाईँहरूको लागि राखिदिएको छु। मान अर्थात् मात्रा र निश्चित दिशा दुवै भएका नापलाई भेक्टर परिमाण भनिन्छ। जस्तै स्थानान्तरण मिटर र दिशा उल्लेख गरी जनाइन्छ। अनि यस्तै गरी गति प्रवेग आदि भेक्टर परिमाण हुन्। यिनीहरूको पनि के अरे दिशा पनि हुन्छ, मान पनि हुन्छ है त। अब आयो अर्को वेग। वेग केलाई भनिन्छ त? एकै समयमा पार गर्ने दूरीलाई हामी के भन्छौँ? वेग भनेर भन्छौँ। एकै समयमा पार गर्ने दूरीलाई के भन्छ? वेग भन्छ है। वेगलाई मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। वेगलाई हामी कसरी नाप्छौँ? एकाइ प्रति सेकेन्ड। यो कसरी निकाल्छ भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। र वेगको सूत्र चाहिँ पार गरेको दूरीका मुनि लागेको समय, एकाइ समयमा पार गर्ने दूरीलाई वेग भनेर भन्छौँ भन्यो है। वेग। अब यसको हामीले वेग अथवा स्पिड पार गरेको दूरी मुनि लागेको समय यो पार गरेको दूरीका मुनि लागेको समय। अब मिटर प्रति सेकेन्ड यसलाई हामीले कसरी भन्छौँ भन्नुहुन्छ भने पार गरेको दूरी हामीले केमा नाप्छौँ? मिटर र लागेको समय केमा? सेकेन्डमा। यो भनेको के हो? मिटरका मुनि सेकेन्ड। यो यसरी हामीले यसलाई जनाउने गर्छौँ। वेग केलाई भन्यौँ? एकाइ समयमा पार गरेको दूरीलाई हामीले के भन्छौँ? वेग भनेर भन्छौँ भन्यौँ है। अब एउटा इक्जाम्पल उदाहरण दिएको छ। यहाँनिर चाहिँ 50 सेकेन्ड हो है। यता अलिकति बिग्रेछ यो ठाउँमा। तपाईँहरूको 50 सेकेन्ड भनेर दिएको हो। यदि एउटा बसले 50 सेकेन्ड समयमा 1000 मिटर दूरी पार गर्छ भने बसको वेग कति होला? अब यसलाई चाहिँ हामी सल्भ गरौँ। क्वेसन नम्बर 1 को एन्सर मात्रै लेखौँ है। हामी यहाँ दिएको छ, उसले नै दिएको छ है। यहाँ दिएको छ
के दिएको छ भन्दा बसले पार गरेको दूरी बराबर कति छ 1000 मिटर अनि यसले यो दूरी पार गर्न लागेको समय बराबर कति छ 50 सेकेन्ड है त। अब यता के भनेको छ वेग अथवा स्पिड चाहिँ हामीले पत्ता लगाउनु पर्ने छ। हामीलाई के थाहा छ त हामीलाई यो कुरा म तपाईहरुलाई एउटा अलग्गै क्लास बनाएर यो सबै कुरा क्लियर पारिदिन्छु है। यो चाहिँ मैले अहिले उदाहरण मात्रै एउटा गर्दिरहेको तपाईहरुलाई त्यतिखेर सजिलो होस् भनेर। हामीलाई थाहा छ वेग बराबर के सूत्र छ त हामीसँग सरी बराबर के छ पार गरेको दूरीका मुनि लागेको समय यो भनेको 1000 का मुनि 50 हो। यसले यो मिटर हो यो सेकेन्ड हो है त। यो भनेको कति भयो यो शून्यलाई के गर्यो 5 ले 100 लाई भाग गर्दा 20 पंचे 100 हुन्छ र यो पनि तपाईहरुलाई म यो भाग गर्न अथवा डिभिजन पनि सिकाउँछु है गणितमा तपाईहरुलाई म्याथमेटिक्समा यो बुझ्नु होला अथवा तपाईहरुले यहाँ रफमा पनि गर्न सक्नुहुन्छ है। 5 ले 100 लाई गर्दाखेरि यसरी गर्न सक्नुहुन्छ। पहिला यो डिजिट हेरौं 5 ले यो 0 मा जान्नु यो 10 लाई गरौँ है त। यो 0 जस्ता 5 दुना 10 माइनस 0 यो 0 को 0 के भयो यसरी 20 आउँछ है त। यो तपाईहरुलाई म उसमा सिकाउने छु है त। गणितमा यो एकदम सजिलो तरिकाले तपाईहरुलाई बुझाउने छु। अब यो भयो तपाईको यो क्वेशन है त। अब तपाईहरुलाई अरु कुरा फेरि भन्छु है। यो 20 मिटर पर सेकेन्ड रहेछ भनेर। अब गति भनेको के हो एकै समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भन्छ। गतिको चाहिँ दिशा हुन्छ कुनै निश्चित दिशातिर एकै समयमा पार गरेको दूरीलाई हामीले गति भनेर भन्छौं। गतिलाई पनि मिटर प्रति सेकेन्डमा नै नापिन्छ। गतिमा मात्रा र दिशा दुवै हुने भएकोले यसलाई भेक्टर परिमाण भनेर भनिएको है। एकै समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनिन्छ। हामीले यो कुरा बुझ्यौं र गतिको सूत्र चाहिँ यो हो निश्चित दिशामा पार गरेको दूरीका मुनि दूरी पार गर्न लागेको जम्मा समय। यो मैले यसरी लेखिदिएको छु। यसलाई तपाईहरु यसरी पनि लेख्न सक्नुहुन्छ। गति अथवा भेलोसिटी भनेको के हो त भन्दाखेरि निश्चित दिशामा पार गरेको दूरी निश्चित दिशामा
उक्त दूरी पार गर्न लागेको जम्मा समय। समय यसलाई यसरी लेख्न सकिन्छ है। मैले यहाँ सजिलोको लागि मात्रै यो गरेको है त। अब दैनिक जीवनमा वेग र गतिको प्रयोग उस्ताउस्तै तरिकाले भएको हुन्छ, तर विज्ञानमा यिनीहरूको अर्थ छुट्टा छुट्टै हुने गर्दछ। गति भनेको हामीले के बुझ्यौँ? एकै समयमा निश्चित दिशातिर पार गरेको दूरीलाई गति भनेर भन्छौँ। गतिलाई पनि मिटर प्रति सेकेन्डमा नै नापिन्छ। गतिमा मात्रा र दिशा दुवै हुने भएकोले यसलाई भेक्टर परिमाण भनेर भनेका छौँ। वेगको कुरा बुझ्यौँ। अब वेगको पनि बुझ्यौँ अनि गतिको पनि बुझ्यौँ। र वेग र गतिमा फरक चाहिँ के त? यो वेग र गतिमा तपाईँहरूलाई फरक, एकै समयमा पार गरेको दूरीलाई वेग भन्छौँ। यसको कुनै दिशा निश्चित गरिएको हुँदैन। एकै समयमा पार गरेको दूरीलाई चाहिँ हामीले वेग भन्छौँ। एकै समयमा भएको स्थानान्तरणलाई गति भन्छौँ, अथवा एकै समयमा कुनै निश्चित दिशामा पार गरेको दूरीलाई हामीले गति भनेर भन्छौँ। एकै समयमा कुनै निश्चित दिशामा पार गरेको दूरी, स्थानान्तरण भनेको कुनै निश्चित दिशामा पार गरेको दूरी हो है। स्थानान्तरण चाहिँ एकै समयमा कुनै निश्चित दिशामा पार गरेको दूरीलाई गति भनेर भन्छौँ। यो स्केलर भयो। वेग चाहिँ यो चाहिँ भेक्टर भयो। भेक्टर कसरी भयो भने कुनै निश्चित दिशामा, दिशा पनि छ, यसको मान अथवा मात्रा पनि छ। यसको दिशा छैन, मात्रा मात्रै छ। त्यही भएर यसलाई हामीले के भन्यौँ त? वेग मात्रै भन्यौँ। अब छ समान गति अथवा युनिफर्म भेलोसिटी। समान गति भनेको के त? अब यहाँबाट यहाँ आउन 1 सेकेन्ड लाग्यो र 1 सेकेन्डमा यसले 10 मिटर दूरी पार गर्यो। अनि यहाँबाट यहाँ आउन पनि 1 सेकेन्ड नै लाग्यो र 10 मिटर नै दूरी पार गर्यो। यहाँबाट यहाँ आउन 1 सेकेन्ड नै लाग्यो र 10 मिटर नै दूरी पार गर्यो। र यहाँबाट यहाँ आउन पनि 1 सेकेन्ड नै लाग्यो र 10 मिटर दूरी, समान दूरी यसले समान समयमा पार गरिराखेको छ। यसलाई हामीले त्यही भएर समान गति भनेर भन्यौँ। यसको परिभाषा कसरी बुझ्छौँ? कुनै वस्तुले प्रत्येक एकै समयमा निश्चित दिशामा बराबर दूरी पार गर्छ भने, कुनै वस्तुले प्रत्येक एकै समयमा निश्चित दिशामा बराबर दूरी पार गर्छ भने त्यसलाई समान गति भनेर भन्छौँ। अर्थात् कुनै पनि वस्तुले 1 सेकेन्डमा जति दूरी पार गर्छ, प्रत्येक अर्को सेकेन्डमा पनि उत्तिकै दूरी पार गर्छ। कुनै वस्तुले 1 सेकेन्डमा जति दूरी पार गर्छ, प्रत्येक अर्को सेकेन्डमा पनि उत्तिकै दूरी पार गर्छ भने त्यसलाई हामीले समान गति भनेर भन्ने गर्छौँ। यो कुराहरू तपाईँहरू नोट गरिहाल्नु है। यसमा तपाईँहरूले बुझ्नुपर्ने यति हो। जस्तै हामीले 1 सेकेन्डमा 10 मिटर गऱ्यौँ, 0बाट 1 सेकेन्ड 10 मिटर, 1 सेकेन्डबाट 2 सेकेन्ड 10 मिटर। यो भनेको कति हो? प्रत्येकको बराबर समयमा बराबर दूरी पार गऱ्यौँ। यसरी बुझ्नु होला। एकदमै सजिलो तरिकाले बुझिन्छ। बराबर समयमा यहाँबाट यहाँ आउन 1 सेकेन्ड लाग्यो, 10 मिटर पार दूरी। यहाँबाट यहाँ आउन 1 सेकेन्ड लाग्यो, 10 मिटर दूरी पार गऱ्यौँ। यहाँबाट यहाँ आउन 1 सेकेन्ड, 2 सेकेन्ड र 3 सेकेन्ड, 2 सेकेन्ड पछि 3 सेकेन्ड आउँछ। यो के एक फरकमा छ नि त। त्यो भएकोले यो 1 सेकेन्डमा 10 मिटर दूरी पार गरिरहेछ भने त्यसलाई हामीले समान गति भन्छौँ। असमान गति भनेको के त? जस्तै 1 सेकेन्डमा 10 मिटर, अनि फेरि अर्को 1 सेकेन्डमा 15 मिटर, फेरि अर्को 1 सेकेन्डमा 8 मिटर। यो हो भने असमान गति हुन्छ। कुनै पनि वस्तुले प्रत्येक एकै असमान गतिलाई भेरिएबल भेलोसिटी भन्छ है अङ्ग्रेजीमा। कुनै वस्तुले प्रत्येक एकै समयमा पार गर्ने दूरी फरक हुन्छ भने त्यस अवस्थाको वस्तुको गतिलाई असमान गति भनेर भनिन्छ। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है।
कुनै वस्तुले प्रत्येक एकाइ समयमा पार गर्ने दूरी फरक हुन्छ। एकाइ समयमा पार गर्ने दूरी फरक हुन्छ भने त्यस्तो अवस्थाको वस्तुलाई असमान गति भनेर भन्छौँ। यस अवस्थामा प्रत्येक सेकेन्डमा पार गर्ने दूरी फरक हुन्छ है त। वस्तुको असमान गति भएको अवस्थामा यसको औसत गति लिने गरिन्छ। अब अहिले 1 सेकेन्डमा 10 मिटर दूरी पार गर्यो, अर्को 1 सेकेन्डमा 15, त्यसपछिको 30, त्यसपछि 8, यसरी प्रत्येक सेकेन्डमा यसको दूरीमा फरक पर्छ भने अब त्यतिखेर त्यसको औसत गति हामीले निकाल्नुपर्छ र औसत गतिको लागि जम्मा पार गरेको दूरी, यहाँदेखि यहाँसम्म पार गरेको दूरी र यहाँदेखि यहाँसम्म लागेको समयलाई चाहिँ हामीले यसमा लेख्ने गर्ने गर्छौँ है त। औसत गति अथवा एभरेज। एभरेज भेलोसिटी भनेको जम्मा पार गरेको दूरी अनि जम्मा लागेको समय। यसलाई चाहिँ हामीले यसरी औसत गति यसरी निकाल्छौँ। यसको प्रत्येक सेकेन्ड अथवा कति समय लाग्यो यहाँबाट, जस्तै हामीले एउटा यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, हामीले प्रत्येक सेकेन्डमा नापिरहेछौँ है। यहाँदेखि यहाँ आउन 1 सेकेन्ड, यहाँदेखि यहाँ आउन 2 सेकेन्ड, भनौँ न 1 सेकेन्ड नै हो। यहाँदेखि यहाँ आउन फेरि यहाँदेखि यहाँ, यहाँदेखि यहाँदेखि यहाँ, यहाँदेखि यहाँ आउन 1 सेकेन्ड, यहाँदेखि यहाँ आउन 1 सेकेन्ड, 2 पछि 3 आउनुको के त, यो भनेको यहाँदेखि यहाँ आउन 1 सेकेन्ड लाग्यो, यहाँदेखि यहाँ आउन 2 भयो। 1 सेकेन्ड त पहिला नै लागिसकेको छ। अब यसमा 1 जोड्नु पर्यो, कति भयो 3, अब के अरे 2 भयो, अनि त्यसपछि 1 जोड्नु पर्यो, यहाँ कति भयो 3, एक जोड्नु पर्यो, यसमा 4। यो भनेको 1 सेकेन्डमा यसले पार गरेको दूरी। अब यो पार गर्दाखेरि कति दूरी पार गर्यो त, जस्तै यो त बुझ्नुहुन्छ होला, 1 2 त यहाँदेखि यहाँ आउन 10 मिटर दूरी पार गर्यो। अब यहाँदेखि यहाँ आउन चाहिँ उसले 20 मिटर दूरी पार गर्यो, यहाँदेखि यहाँ आउन 30 मिटर दूरी पार गर्यो, यहाँबाट यहाँ आउन 5 मिटर दूरी पार गर्यो, र यहाँदेखि यहाँ आउन 40 मिटर दूरी पार गर्यो भने यसको औसत चाहिँ हामीले कसरी निकाल्छौँ भन्दाखेरि, अब जम्मा औसत गति कसरी निकाल्छौँ भने यहाँ जम्मा कति समय लाग्यो 5 सेकेन्ड है। यहाँदेखि यहाँसम्मको जोड्नु पर्यो, 10 प्लस 20 प्लस 30 प्लस 5 प्लस 40 कामुनि कति समय लाग्यो, यहाँबाट यहाँ आउन 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड 1 सेकेन्ड, 5 वटा भयो। अब योलाई जोड्ने, यो 30 हो है, 10 20 30 30 60 5 65 105। यसलाई यस्तो गरिदिउँ सजिलोको लागि है त। यसलाई चाहिँ हामीले 10 गरिदिउँ। 30 30 60 70 40 110 110 का मुनि 5, यो मिटर भयो, यो सेकेन्ड भयो है त। यो भनेको 5 दुना 10 5 दुना 10 मिटर प्रति सेकेन्ड। यो डिभिजन कसरी गरेको हो भन्दा तपाईहरुले यो भाग चाहिँ 5 ले 110 लाई गरेको है। यो गर्दाखेरि मैले पहिला यो अब यसलाई गरेको है। यसलाई गर्दाखेरि तपाईको 11 मा कति टाइम्स जान्छ, कति
पटक जान्छ, 5 दुना 10, यहाँ 10 लेखौँ, माइनस अब 0 को 0, 1 बाट 0 घट्यो 1 नै हुन्छ, यहाँबाट यो 0 10 बच्यो, 10 लाई फेरि यसले 5 ले भाग गर्नुपर्छ, 5 दुना 10 नै हुन्छ र बच्यो यही पनि भएन 22 मिटर पर सेकेन्ड हुन्छ। यसरी तपाईहरुले असमान गतिको औसत गति निकाल्न सक्नुहुन्छ। यो फर्मुलाको हामीले अब यसमा पनि त्यही दिएको छ है, 5 मिनेट लाग्छ। यो क्वेशन तपाईहरुलाई म एउटा बनाइदिइहालौँ है। यहाँ के दिएको छ, लागेको समय कति दिएको छ, यहाँ सरी अर्को क्वेशन 2 नम्बर भनौँ न, लागेको समय कति दिएको छ, बराबर कति दिएको छ 5 मिनेट। हामीले यसलाई त मिनेटमा गर्दैनौं, सेकेन्डमा गर्छौं। 5 इन्टु 5 गुणन 1 मिनेट भन्यो भने 60 ले गुणन गर्दाखेरि केमा आउँछ, सेकेन्डमा आउँछ। यो भनेको 6 × 5 = 300 सेकेन्ड। अब पार गरेको दूरी कति छ, 6 किलोमिटर। 6 किलोमिटर है केएम, 6 किलोमिटर। यसलाई पनि मिटरमा परिवर्तन गरौँ है, 6 गुणन 1000 मिटर, यो भनेको 6000 मिटर यो है। अब हामीलाई थाहा छ औसत गति कति हुन्छ भनेको छ है, एभरेज भेलोसिटी भनेको कति हो, पार गरेको दूरीका पार गरेको मुनि लागेको समय, जम्मा पार गरेको दूरीका मुनि जम्मा लागेको समय हो है। यो भनेको कति छ, 6000 मिटर पार गरेको छ र 300 सेकेन्ड समय लागेको छ यो दूरी पार गर्न। 2 शून्यले 2 शून्य काट्यो, अब 3 ले 60 लाई भाग गर्दाखेरि तपाईको 20 त्यहाँ 20 हुन्छ है, 20 मिटर पर सेकेन्ड। यो भयो हाम्रो यो क्वेशनको सल्युसन। अब आउँछ प्रवेग, एकै समयमा गतिमा हुने परिवर्तन। गति भनेको एकै समयमा पार गरेको कुनै निश्चित दिशामा एकै समयमा पार गरेको दूरीलाई हामीले के भन्छौं, गति भन्छौं। त्यो कुरा हामीलाई थाहा छ। अब एकै समयमा गतिमा हुने परिवर्तन, गति कहिले बढ्छ कहिले घट्छ, त्यो परिवर्तनलाई चाहिँ हामी के भन्छौं, प्रवेग भनेर भने गर्छौं। जस्तै हामीले यो असमान गति भनेको थियौं, कतिखेर बढ्छ कतिखेर घट्छ भन्यौं है। गतिमा हुने परिवर्तनलाई चाहिँ हामीले प्रवेग भनेर भन्छौं। यति बुझ्दा अहिले पुग्छ तपाईहरुलाई। अब प्रवेगको सूत्र चाहिँ गतिमा भएको परिवर्तन का मुनि लागेको समय। गति परिवर्तन कसरी निकाल्छौं, एकैछिन है। प्रवेग ACCELERATION भनेको गतिमा हुने परिवर्तन लागेको समय। यो भनेको गतिमा हुने परिवर्तन भनेको अन्तिम गति माइनस सुरुको गति। लागेको समय। यो चाहिँ अन्तिम गतिलाई हामीले v भनेर भन्छौं र सुरुको गतिलाई u भनेर भन्छौं। लागेको समय t है त। यो हुन्छ तपाईहरुको प्रवेग। a बराबर यो सूत्र आउँछ। यो चाहिँ a हो है, 1 हैन।
फेरि 1 जस्तो लाग्ला। यहाँ तपाईहरुलाई एउटा क्वेशन दिएको जस्तो छ यहाँ है। एउटा कारको गति 10 सेकेन्ड समयमा 10 मिटर पर सेकेन्डबाट बढेर 30 मिटर पर सेकेन्ड पुगेछ भने त्यसको प्रवेग कति होला? यहाँ हामीलाई दिएको छ, यहाँ दिएको छ भन्छ 10 मिटर प्रति सेकेन्ड सुरुको गति भनौँ है, कति दिएको छ त? u बराबर 10 मिटर पर सेकेन्ड। त्यस्तै अन्तिम गति v बराबर 30 मिटर पर सेकेन्ड भन्छ है। अब जम्मा समय कति लागेको छ? लागेको समय पनि दिएको छ। कति दिएको छ? 10 सेकेन्ड भनेर भनेको छ, 10 सेकेन्ड। अब हामीले निकाल्नु पर्ने छ एक्सिलरेसन अथवा प्रवेग। प्रवेग बराबर के भनेको थियौं? v माइनस u बाई t। v भनेको अन्तिम गति, u भनेको सुरुको गति र t भनेको लागेको समय। यहाँ यो सुरुको गति भनेको 10 मिटर पर सेकेन्डबाट प्रति सेकेन्डबाट 30 मिटर प्रति सेकेन्ड पुगेको छ भनेर भनेको छ है। त्यो हो भने यहाँ अन्तिम गति कति छ? 30 मिटर पर सेकेन्ड माइनस कति छ? 10 मिटर पर सेकेन्ड का मुनि कति भनेको छ? 10 समय। यो भनेको 30 बाट 10 घट्यो कति हो? यो चाहिँ मिटर प्रति सेकेन्ड है, यो चाहिँ सेकेन्ड। 30,000 20 का मुनि 10 मिटर पर सेकेन्ड का मुनि सेकेन्ड। यो भनेको 10 दुना 20 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। यसको आन्सर यति भयो। तपाईहरुले यसरी बुझ्दा पनि भयो। अब यो क्याल्कुलेसन, अब यो भनेको m प्रति सेकेन्ड भनेको यो गुणा सिधै s हो है, m का मुनि यस्तो हो। यो भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। प्रवेगको एकाइ नै यही हो। अब छ हामीले यो उसमा के कुरा पढ्यौं त? धेरै कुरा बुझ्यौं है। बल भनेको के हो र यसका प्रकारहरू। तपाईहरुले के पढ्नुभयो? बलका प्रकारहरू। केन्द्राभिमुखी बल सेन्ट्रिपेटल फोर्स, सेन्ट्रिफुगल बल अथवा सेन्ट्रिफुगल फोर्स, अनि त्यसपछि गुरुत्वाकर्षण बल ग्राभिटेशनल फोर्स, अनि त्यसपछि चुम्बकीय बल म्याग्नेटिक फोर्स, अनि त्यसपछि स्थिर विद्युतीय बल इलेक्ट्रोस्टैटिक फोर्स, अनि त्यसपछि घर्षण बल फ्रिक्सनल फोर्स। दूरी र स्थानान्तरण के हो? दूरी भनेको के, स्थानान्तरण भनेको के, स्केलर परिमाण भनेको के, वेक्टर परिमाण भनेको के, वेग भनेको के, गति केलाई भन्छौं, वेग र गतिमा फरक, समान गति अथवा युनिफर्म भेलोसिटी अथवा असमान गति र जसलाई हामी अंग्रेजीमा भेरिएबल भेलोसिटी भनेर भन्छौं। यो कुराहरू प्रवेग। अब चाहिँ यसमा हामीले पढेको कुरा यता अलि दिएको छ। स्थिर अवस्थामा रहेको वस्तुलाई चाल्न र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउने वा ल्याउन खोज्ने भौतिक परिमाण नै बल हो। यो हामीले पढिसकेका छौं। बल विभिन्न प्रकारका हुन्छन्, जस्तै सेन्ट्रिपेटल बल, गुरुत्वाकर्षण बल, चुम्बकीय बल, स्थिर विद्युतीय बल, घर्षण बल। कुनै निश्चित दिशामा पार गरेको दूरीलाई स्थानान्तरण भन्छौं। यो पनि पढ्यौं। मान मात्र भएको नापलाई स्केलर र मान तथा दिशा दुवै भएको नापलाई वेक्टर भनेर भन्यौं। कुनै वस्तुले प्रति सेकेन्ड समयमा पार गरेको दूरीलाई वेग भन्छ। कुनै वस्तुले निश्चित दिशामा प्रति सेकेन्ड समयमा पार गरेको दूरीलाई गति भनिन्छ। कुनै वस्तुले प्रति सेकेन्ड समयमा गतिमा भएको परिवर्तनलाई प्रवेग भनिन्छ। प्रति एकै समयमा बराबर दूरी पार गर्ने गतिलाई समान गति भनिन्छ भनेर भन्यौं है। प्रति एकै समयमा पार
फरक फरक दूरी पार गर्ने गतिलाई असमान गति भनिन्छ भनेर पनि भन्यौं। वेग पार गरेको दूरीका मुनि लागेको समय, गति अथवा भेलोसिटी निश्चित दिशामा पार गरेको दूरीका मुनि लागेको समय र प्रवेग गतिमा भएको परिवर्तनका मुनि लागेको समय। हामीले आज कक्षा 7 को विज्ञान अन्तर्गत एकाइ 2 बल र गति पढ्यौं र आशा छ तपाईहरुले एकदमै राम्रोसँग बुझ्नुभयो। अब केही तपाईहरुलाई समस्या छ भने तपाईहरुले हाम्रो यो भिडियोको तलतिर कमेन्ट बक्समा पनि राखिदिन सक्नुहुन्छ अथवा तपाईहरुले हामीलाई फोन गरेर हाम्रो नेपाल अनलाइन स्कुलको फोन नम्बरमा फोन गरेर पनि तपाईहरुको समस्या राखिदिन सक्नुहुन्छ। तपाईहरुले त्यो समस्याहरु राखिदिनु होला। आजको क्लास यति नै। धन्यवाद। नमस्कार।